If you are a new nursing student, this video is for you. यदि तपाईको चाहिँ फर्स्ट इयर अफ नर्सिङ स्कुल हो भने तपाईका लागि यो भिडियो एकदमै उपयोगी हुनेछ। हेलो एभ्रीवन, आज चाहिँ म तपाईहरुलाई चाहिँ नर्सिङमा बेटर एडजस्टमेन्ट गर्नको लागि चाहिने केही टिप्सहरु चाहिँ दिन गइरहेको छु। यी टिप्सले चाहिँ तपाईहरुलाई चाहिँ बेटर एडजस्टमेन्ट इन नर्सिङ प्रोग्राममा चाहिँ हुने एक्टिभिटीसँग र त्यहाँको लाइफसँग चाहिँ बेटर एडजस्टमेन्ट गर्नका निम्ति चाहिँ हेल्प गर्नेछ। फर्स्ट नम्बर रहेको छ एक्सेप्ट द्याट द नर्सिङ इज च्यालेन्जिङ। हैन, नर्सिङ चाहिँ च्यालेन्जिङ छ भन्ने कुरालाई चाहिँ तपाईहरुले एक्सेप्ट गर्नु जरुरी छ। किनभने नर्सिङमा चाहिँ सुरुमा जाँदा एकदमै नर्भसनेस हुने, हैन, कन्फ्युजन फिल हुने, एकदमै ओभरवेल्म्ड फिल हुने, हैन, त्यो सबै चाहिँ नर्मल हो। कहिलेकाहीँ चाहिँ मिस्टेक्सहरु पनि होला। त्यो मिस्टेक्सहरु चाहिँ नन हार्मफुल यदि मिस्टेक्सहरु छन् भने त्यो नन हार्मफुल मिस्टेक्सबाट पनि लर्न गर्न सकिन्छ। तर त्यो मिस्टेक्स भयो भन्दैमा चाहिँ आत्तिन पर्दैन। र यु आर नट एक्सपेक्टेड टु नो एभ्रिथिङ एट अ टाइम। हैन, फर्स्ट इयरमा जाँदा सबै कुरा एकैचोटी थ्योरिटिकल प्र्याक्टिकम गर्दै जाँदाखेरि चाहिँ सबै कुरा एकैचोटी जान्नुपर्छ भन्ने छैन। बिस्तारै सिक्दै जाने हो र नो वान क्यान बी पर्फेक्ट। हैन, इभन आफ्टर कम्प्लिटिङ द कोर्स अफ नर्सिङ त्यस पछाडि पनि हाम्रो लर्निङ भन्ने कुरा चाहिँ कन्टिन्युएसन हुँदै जान्छ। लर्निङ इज नेभर एन्डिङ प्रोसेस। हैन, त्यो सोच्नुपर्छ र हरेक अपर्च्युनिटी पाए अनुसारले चाहिँ हामीले लर्न गर्न चाहिँ छोड्नु हुँदैन। त्यसमा चाहिँ स्टुडेन्टको क्युरियोसिटीमा पनि डिपेन्ड गर्छ र सुरुमा जाँदाखेरि चाहिँ नर्भसनेस हुनु एकदमै कमन हो। त्यो नर्भसनेसलाई चाहिँ बिस्तारै त्यहाँको इन्भाइरोमेन्ट बुझ्दै जाँदाखेरि चाहिँ त्यसलाई कम गर्न सकिन्छ र आफूलाई परेको प्रब्लम सेयरिङहरुको माध्यमद्वारा गर्दाखेरि पनि प्रब्लमलाई सल्भ गर्न सकिन्छ र मिनिमाइज गर्न सकिन्छ। फर्स्ट इयरमा चाहिँ हामीले बेसिक थिङ्सबाट चाहिँ लर्न गर्दै जानेछौँ। हैन, त्यसको लागि चाहिँ यसमा चाहिँ विश्वास गर्ने, आफूलाई चाहिँ पेशेन्स राख्ने बिस्तारै हुँदै जान्छ। फर्स्ट इयरमा बेसिक कोर्सहरुदेखि लिएर बेसिक साइन्सहरुका कोर्सेसहरु जान्छन् र त्यसमा चाहिँ एकदमै गाह्रो रहेछ यो कोर्स भनेर चाहिँ क्विट गर्ने, गिभ अप गर्नेतिर लाग्नुभन्दा चाहिँ त्यसलाई चाहिँ कसरी डेली सधैँ जसो चाहिँ युज टु गरेर त्यसलाई चाहिँ सधैँ क्लासमा पढेका कुराहरूलाई पनि घरमा गएर रिभिजन गरियो भने चाहिँ त्यसले चाहिँ बेटर एडजस्टमेन्ट गर्नेछ। नम्बर 2 मा रहेको छ बिल्ड स्ट्रङ बेसिक फाउन्डेसन्स। हैन, अब फर्स्ट इयरमा चाहिँ फाउन्डेसनका कुराहरू चाहिँ सिकाइन्छन् र त्यो बेसिक फाउन्डेसनको कुरा चाहिँ लर्न भयो भने चाहिँ बिस्तारै सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर, हैन, अथवा चाहिँ जति पनि नर्सिङको प्रोग्राम अनुसारले कोर्सहरु हुन्छ त्यो कोर्समा चाहिँ बेटर एडजस्टमेन्ट गर्न सकिन्छ। बेसिक फाउन्डेसन बनाउनको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ क्लासमा पढाइएको कुराहरू चाहिँ घरमा गएर पनि रिभिजन गर्ने, जस्तो कि एनाटोमी, फिजियोलोजी, फार्माकोलोजी, कम्युनिटी हेल्थ नर्सिङ, फन्डामेन्टल अफ नर्सिङ, जुन चाहिँ बेसिक छ नर्सिङको त्यो कुरा चाहिँ रिभिजन गर्ने। नर्सिङमा युज हुने धेरै जसो चाहिँ नर्सिङ प्रोसेस, हैन, त्यो कुरालाई चाहिँ अन्डरस्ट्यान्ड गर्न एकदमै जरुरी छ। किनभने यो नर्सिङ प्रोसेस भनेको चाहिँ अब नर्सिङमा इन्ट्री भइसके पछाडि जहाँको जाँदा पनि हामीले नर्सिङ प्रोसेस चाहिँ अप्लाई गर्नुपर्ने भएको भएर यो बेसिक फाउन्डेसन हो। यो बेसिक फाउन्डेसनलाई चाहिँ बुझियो भने चाहिँ सेकेन्ड इयर, थर्ड इयरतिर पनि यसलाई चाहिँ युटिलाइज गर्न र आफूलाई चाहिँ सजिलो हुँदै जान्छ। र बेसिक यही नै भएको कारणले गर्दाखेरि आफूले क्लासमा पढेको थ्योरीलाई चाहिँ प्र्याक्टिसमा चाहिँ गएर लिङ्क गर्ने, हैन, अनि वाइ आई एम डुइङ दिस, वाइ आई एम रिडिङ दिस भन्ने कुरा चाहिँ रियलाइजेसन हुनुपर्छ र त्यो कुरा चाहिँ थाहा पाउनु एकदमै जरुरी हुन्छ। त्यस्तो भयो भने चाहिँ त्यसरी अघि बढ्यो भने चाहिँ लर्निङ बेटर हुँदै जान्छ। इट्स बेटर टु रिड एभ्री डे। हैन, पढाइको लागि चाहिँ सेड्युलहरु बनाउने र त्यही अनुसारले चाहिँ हरेक दिन पढेका जति पनि कोर्सेसहरु हुन्छन्, क्लासेसहरु हुन्छन्, तिनलाई चाहिँ रिभिजन गर्ने, थोरै लिटल बिट गर्दै जाने र त्यसले गर्दाखेरि चाहिँ बिफोर एक्जाम चाहिँ आफूलाई पनि सजिलो हुन्छ र बिफोर एक्जामको प्रिपरेसनलाई पनि सजिलो हुन्छ। टिप नम्बर 3, बी एक्टिभ ड्युरिङ क्लिनिकल प्र्याक्टिकम। क्लिनिकल प्र्याक्टिकम हुँदाखेरि चाहिँ आफू एकदमै एक्टिभ हुने, क्युरियस हुने, जसले गर्दाखेरि चाहिँ यो किन भइरहेको छ, यो के हो भन्ने कुरालाई चाहिँ बुझ्नलाई चाहिँ एकदमै सजिलो हुन्छ। प्र्याक्टिकल एरिया, क्लिनिकल प्र्याक्टिस भनेको त्यस्तो एरिया हो जहाँ गएर चाहिँ रियल कुराहरू चाहिँ देखिन्छ, रियल कुरा चाहिँ हुन्छ। हैन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले क्लिनिकलमा जाँदाखेरि चाहिँ त्यो कुरालाई एकदमै राम्रोसँग बुझ्यौँ भने चाहिँ हामीलाई सजिलो हुने गर्छ। क्लिनिकलमा हुने सिनियर नर्सहरुको एक्टिभिटीलाई चाहिँ अब्जर्भ गर्ने सबैभन्दा पहिला। अनि अर्को कुरा चाहिँ क्लिनिकल प्र्याक्टिकममा गइसके पछाडि चाहिँ आफूले चाहिँ एउटा
सानो नोट चाहिँ क्यारी गरिराख्ने हैन, सानो डायरी क्यारी गर्ने जसमा चाहिँ इम्पोर्टेन्ट कुरा लागेको कुरालाई चाहिँ नोट डाउन गर्ने र घरमा आएर पनि हेर्ने हैन। आफ्नो सिनियर्सहरूलाई चाहिँ सोध्ने, जहिले पनि कुराकानी गर्दाखेरि चाहिँ सिनियरहरूसँग अनि कि पेशेन्टसँग, भिजिटर्ससँग, आफ्नो इन्स्ट्रक्टर्स, सुपरभाइजर्सहरूसँग बोल्दाखेरि चाहिँ पोलाइटली चाहिँ अप्रोच गर्ने हैन। नोट टेकिङ बिहेभियर, नोट टेकिङ ह्याबिट डेभलप गर्ने र त्यसले चाहिँ के गर्छ, भोलिको दिनमा चाहिँ नयाँ कुरा रहेछ भने पनि हेल्प गर्छ, थाहा पाउनको लागि हेल्प गर्छ र आफूले जतिखेर चान्स पाइन्छ काम गर्ने त्यो चान्स पाएको बेलामा चाहिँ त्यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्ने कोसिस गर्ने। हामीले चाहिँ रिपिटेड प्र्याक्टिस गरिसकेका छ त्यो कुरा भने अब अर्कोचोटि चान्स पाउँदाखेरि चाहिँ हामीले त्यसलाई अप्लाई पनि गर्न सकिन्छ, तर अन्डर सुपरभिजन मात्रै गर्ने, चाहे त्यो स्टाफको सुपरभिजन, चाहे त्यो इन्स्ट्रक्टर्स, सुपरभाइजर्स हैन, उहाँहरूको सुपरभिजनमा मात्रै गर्ने। अब क्लिनिकल भनेको त्यस्तो एरिया जहाँ चाहिँ रियल कुरा हुने गर्छ, रियल कुरा हुने भएको कारणले गर्दाखेरि चाहिँ द्याट इज द रियल प्र्याक्टिस। टिप्स नम्बर 4, टिप्स नम्बर 4 मा चाहिँ इम्प्रुभ कम्युनिकेसन स्किल्स है। अब स्टुडेन्ट नर्सले क्लिनिकल प्र्याक्टिकममा गइसके पछाडि चाहिँ कम्युनिकेसन स्किल्स चाहिँ अझ राम्रोसँग डेभलप गर्न सक्छन्। त्यो भएको कारणले गर्दाखेरि हामीले पेसेन्टलाई, भिजिटरलाई, स्टाफ्सलाई, सुपरभाइजर, इन्स्ट्रक्टर्सहरू, हामीसँग रिलेटेड जो हुनुहुन्छ उहाँहरूसँग चाहिँ कम्युनिकेसन चाहिँ गर्दाखेरि पोलाइटली, रेस्पेक्टफुल्ली चाहिँ गर्नुपर्ने हुन्छ र हामीले चाहिँ त्यहाँ क्लिनिकलमा गइसके पछाडि वी ह्याभ टु लर्न हाउ टु इन्ट्रोड्युस युअरसेल्फ भन्ने कुरा पनि लर्न गर्छौँ। त्यो भएको भएर चाहिँ हामीले पोलाइटली कुरा गर्ने, रेस्पेक्टफुल्ली कुराकानी गऱ्यौँ र त्यसलाई नै कन्टिन्युटी दियौँ र त्यसलाई मोर प्र्याक्टिस गऱ्यौँ भने कम्युनिकेसन बिल्ड कन्फिडेन्स एन्ड ट्रस्ट बिल्ड। र हामीले पेसेन्ट पार्टीसँग चाहिँ थेरापेटिक कम्युनिकेसन चाहिँ गर्छौँ। थेरापेटिक भन्नाले चाहिँ आफ्नो र पेसेन्टसँग चाहिँ जब हस्पिटलाइज हुनुहुन्छ बिरामी, त्यो हस्पिटलाइज भएको पिरियडमा चाहिँ ट्रिटमेन्टसँग रिलेटेड, केयरसँग रिलेटेड कम्युनिकेसन्स गर्छौँ, त्यसलाई थेरापेटिक कम्युनिकेसन भनेर भनिन्छ। त्यो कम्युनिकेसनले चाहिँ ट्रस्ट बिल्डअप गर्न चाहिँ हेल्प गर्छ र हामीले त्यसरी नै कम्युनिकेसन चाहिँ बिल्ड गर्दै जाँदै गर्दाखेरि एउटा कन्फिडेन्स पनि बिल्ड गर्छौँ र हाम्रो कम्युनिकेसन स्किललाई पनि हामीले चाहिँ बिल्ड गर्न सक्छौँ। त्यसको लागि आफू मात्रै बोलेर हुँदैन, उहाँहरूको कुरा पनि सुन्ने गर्नुपर्छ हैन। लिसनिङ डज म्याटर, लिसनिङ स्किल्स पनि राम्रो हुनु चाहिँ एकदमै जरुरी हुन्छ, जसबाट चाहिँ हामीले चाहिँ कम्युनिकेसनलाई चाहिँ अझ बेटर बनाउन सक्छौँ। टिप्स नम्बर 5, सिक सपोर्ट एन्ड गाइडेन्स। यो टिप अनुसारले चाहिँ तपाईहरूले आफू नयाँ इन्भाइरोमेन्टमा आइसके पछाडि चाहिँ आफ्नो साथीहरू बनाउने, क्लासमेट्सहरू, स्टडी टुगेदर, सेयर युर आइडियाज, फिलिङ्सहरू चाहिँ सेयर गर्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ स्ट्रेस भइरहेको छ कुनै कुराले भने आफ्नो सिनियर्सहरूलाई, आफ्नो सुपरभाइजर्सहरूलाई, आफ्नो टिचर्सहरूलाई चाहिँ यु क्यान सेयर युर फिलिङ्स हैन। अनि त्यो फिलिङ्स सेयर गर्दाखेरि चाहिँ आफूलाई पनि एकदमै मन हल्का हुन्छ र स्ट्रेस रिलिभ हुने गर्दछ। त्यसलाई स्ट्रेस भइरहेको छ भने त्यो स्ट्रेसलाई चाहिँ आफूभित्रै नराख्ने, त्यसलाई चाहिँ सेयर गर्ने, साथीहरूसँग, टिचर्सहरूसँग, सुपरभाइजर्सहरूसँग सेयर गरेर चाहिँ रिलिफ गर्न सकिन्छ। टिप्स नम्बर 6, यसमा चाहिँ म्यानेज टाइम एन्ड स्ट्रेस। आफूले चाहिँ आफ्नो स्टडी टाइम, सिम्पल टाइम टेबल बनाउन सकिन्छ। आफ्नो स्टडी टाइमलाई चाहिँ म्यानेज गर्ने, टाइम टेबल बनाउने, रेस्ट पिरियडलाई पनि म्यानेज गर्ने र इट अ ब्यालेन्स डाइट बिफोर कमिङ टु द क्लास हैन। रेस्ट इज एसेन्सियल फर स्टुडेन्ट। अ हेल्दी माइन्ड क्यान लर्न बेटर हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो ब्यालेन्स डाइट र रेस्ट एन्ड स्लिपको चाहिँ प्रोपर म्यानेजमेन्ट गर्न पनि त्यतिकै जरुरी हुन्छ र आफ्नो चाहिँ स्ट्रेस रिलिभ गर्नका निम्ति चाहिँ स्ट्रेस रिलिभिङ बिहेभियर चाहिँ लर्न गर्न सकिन्छ। जसरी डिप ब्रिदिङ एक्सर्साइजहरू गर्न सकिन्छ, प्रेयरहरू गर्न सकिन्छ, त्यसबाट पनि आफ्नो स्ट्रेसलाई चाहिँ रिलिभ गर्न सकिन्छ। टिप्स नम्बर 7, डेभलप प्रोफेसनल एटिट्युड। प्रोफेसनल एटिट्युड डेभलप गर्नको निम्ति चाहिँ बी पङ्क्चुअल एट क्लासेस एज वेल एज क्लिनिकल प्र्याक्टिकम एन्ड बी डिसिप्लिन्ड हुनु चाहिँ एकदमै जरुरी छ। हामीले चाहिँ आफ्नो नर्सिङको युनिफर्मलाई चाहिँ निट एन्ड टाइडी वेमा चाहिँ वेयर गर्नु जरुरी हुन्छ र प्राउडली पनि हामीले चाहिँ त्यसलाई वेयर गर्नुपर्ने हुन्छ र हामीले चाहिँ हाम्रो अर्गनाइजेसनको रुल्स एन्ड रेगुलेसन, एथिक्स चाहिँ छ त्यसलाई फलो गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ यी सबै कुराले चाहिँ हामीलाई प्रोफेसनल एटिट्युड डेभलप गर्नलाई चाहिँ हेल्प गर्छ। त्यतिखेर चाहिँ अब यो सबै कुरामा स्ट्रिक्टनेस देखाइयो भन्ने लाग्न सक्छ, तर द्याट डज म्याटर। नर्सिङ इज नट जस्ट अ कोर्स, इट्स अ प्रोफेसन हैन। भएकोले गर्दा हामीले प्रोफेसनल एटिट्युड चाहिँ डेभलप गर्नै पर्छ। टिप्स नम्बर 8, रिमेम्बर योर पर्पोज। आफ्नो पर्पोज के हो भन्ने कुरा चाहिँ बुझ्नु एकदमै जरुरी छ।
होइन नर्सिङमा इन्ट्री भइसके पछाडि वी हेभ टु केयर, वी हेभ टु सर्भ, वी हेभ टु हिल भन्ने कुरालाई चाहिँ सदा सर्वदा चाहिँ सम्झिनु पर्ने हुन्छ। नर्सिङमा चाहिँ सधैँ जसो एभ्री डे यु क्यान फिल हार्ड, एकदमै हार्ड फिल हुनसक्छ। द्याट सेप्स यु स्ट्रङ नर्सको रूपमा चाहिँ त्यसले परिणत गर्नेछ। र नर्सिङमा चाहिँ ग्रोथ हुन होइन एकदमै टाइम लाग्छ। ग्रोथ टेक्स टाइम, सो डोन्ट क्विट। यसमा चाहिँ ग्रोथमा टाइम लाग्ने भएको कारणले गर्दाखेरि मैले गर्न सकिनँ भन्ने कुरालाई चाहिँ लिएर चाहिँ वरि गर्नु हुँदैन। किन भन्दाखेरि अब त्यहाँ चाहिँ थुप्रै टिम मेम्बर्सहरू हुनुहुन्छ जसलाई चाहिँ सपोर्ट गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि क्विट गर्ने कुरालाई चाहिँ माइन्डमा आउन दिनु हुँदैन। र फर्स्टमा सबैलाई गाह्रो हुन्छ। यु आर नट अलोन इन दिस जर्नी। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबैलाई बिस्तारै चाहिँ टाइम बिङ चेन्ज हुँदै गइसके पछाडि चाहिँ त्यसले चाहिँ सजिलो बनाउन चाहिँ मद्दत गर्छ। र अर्को कुरा चाहिँ आफ्नो सुपरभाइजर्सले, स्टाफ्सहरूले दिएको फिडब्याकलाई चाहिँ नराम्रो रूपले हेर्ने होइन, पोजिटिभ वेले हेर्ने हो। जसले गर्दाखेरि चाहिँ आफ्नो विकनेस के हो, स्ट्रेन्थ के हो भन्ने कुरा थाहा पाइसके पछाडि त्यसैमा वर्कआउट गर्दाखेरि चाहिँ आफूलाई अझ चाहिँ सार्प गर्न चाहिँ मद्दत गर्छ। त्यसले त्यो फिडब्याकलाई सधैँ एक्सेप्ट गर्ने र त्यो फिडब्याक अनुसारले चाहिँ आफ्नो बिहेभियर चेन्ज गर्दै गयो भने चाहिँ ग्रोथ चाँडै नै हुन्छ। यसरी यी टिप्सहरूबाट चाहिँ पक्कै पनि तपाईँहरूलाई चाहिँ आफ्नो नर्सिङ करियरमा चाहिँ नयाँ आउँदाखेरि र एज अ स्टुडेन्ट नर्स एक्सेप्ट गर्न सजिलो हुनेछ र यो इन्भाइरोमेन्टमा चाहिँ आफूलाई एडप्ट गर्न पनि यसले हेल्प गर्नेछ। आशा छ यी टिप्सहरूबाट चाहिँ तपाईँहरूलाई चाहिँ नयाँ इन्भाइरोमेन्टमा इजिली एडप्ट गर्न चाहिँ हेल्प हुनेछ। इफ यु वान्ट मोर भिडियो लाइक दिस यु क्यान सब्सक्राइब माई च्यानल। थ्याङ्क यू।